दिल्लीलाई लाग्यो ठुलो झड्का। सीमामा भारतले फिट गरेको अत्याधुनिक तोप चीनले ध्वस्त बनाइदियो। भारतले नाकाबन्दी गरेपछि नेपालले चीनसँग हिमचिम बढाएको भारतीय पूर्व राजदूत रोईको भनाई। देउबा र निधिले हरेक नियुक्तिमा भारतलाई सोध्ने गरेको खुलासा। चीनबाट आयो यति धेरै अनुदान, कस्तो खालको अनुदान हो त? यसबारे पुरै जानकारी। अफगानिस्तानमा तालिबानमाथि नै डरलाग्दो हमला, 4 को मृत्यु, 100 घाइते। चीनपछि भारतमा पनि विद्युत सङ्कटको आशंका, वात्तै महँगियो डिजेल पेट्रोलको भाउ। युरोपेली बजारमा कठोर बन्दै चीनले चाल्यो यस्तो कदम। र बङ्गलादेशसँग नेपालको व्यापार घाटा कम गर्नुपर्नेमा जोड। विराटनगर टु बङ्गलादेश सिधा हवाई विस्तार गर्न माग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा खबर। भारतले चीनसँग जोडिएको लद्दाख स्थित सीमा क्षेत्रमा शनिबार तैनाथ गरेको K9 हाविल्जर तोप चिनिया सेनाले बम प्रहार गरेर ध्वस्त पारिदिएको चीनले दाबी गरेको छ। चीन र भारतबीच लद्दाखमा लामो समयदेखि सीमा विवाद रहेको छ। यही बीचमा भारतले अत्याधुनिक तोप हिजो तैनाथ गरेको थियो। विवाद समाधानका लागि अक्टोबरको दोस्रो साता 13औं चरणको सैनिक स्तरीय वार्ता गर्ने तयारी पनि चलिरहेको छ। यता पाकिस्तानले फेरि एकपटक युद्ध विराम तोडेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो 10 दिनमा पाकिस्तानले युद्ध विराम उल्लङ्घन गर्दै 2 पटक जी फायर गरेको समाचारमा उल्लेख गरिएको छ। चीनबाट खरिद गरेर ल्याइएको 44 लाख डोज खोप लगाइसक्ने बेलामा चीन सरकारले फेरि अनुदान स्वरूप दिने भनेको 16 लाख डोज खोप वितरण भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले अब अनुदानमा दिने भनेको खोप आउने तयारी भइरहेको बताएका हुन्। यस्तै चीनबाट थप खोप खरिदको लागि तयारी समेत भएको उनले बताएका छन्। कति खोप कहिले खरिद हुँदैछ भन्ने बारे भने कुनै टुङ्गो नलागेको उनले बताएका छन्। सरकारले आगामी चैतसम्म सम्पूर्ण नागरिकलाई खोप लगाइसक्ने लक्ष्य राखेको छ। सोही अनुसार देशभर तीव्र रूपले खोप अभियान अघि बढिरहेको छ। स्वास्थ्य मन्त्रालयको बुधबारको तथ्याङ्क अनुसार देशभर 62,38,001 जनाले कोरोना भाइरस विरुद्धको खोप पूर्ण मात्रामा लगाएका छन्, जुन लक्षित जनसङ्ख्याको 28% रहेको छ। यस्तै 72,14,742 जनाले खोपको पहिलो मात्रा लगाएका छन्, जुन लक्षित जनसङ्ख्याको 33.2% हो। सरकारले 18 वर्षमाथिका 2,17,00,000 नागरिकलाई खोप लगाउने लक्ष्य राखेको छ। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले नेपालको राजनीति, प्रशासन वा अन्य कुनै पनि संयन्त्रमा भारतीय माइक्रो म्यानेजमेन्ट, सूक्ष्म व्यवस्थापन रहने चर्चालाई निराधार भन्दै 2073 फागुनमा नेपालको प्रहरी सङ्गठनमा उब्जिएको विवादलाई उदाहरण बनाएर आफ्नो पुस्तकमा समेटेका छन्। यसै साता बजारमा आएको रेको पुस्तकमा तत्कालीन सरकारका गृहमन्त्री र प्रहरी महानिरीक्षक आइजिपी आकाङ्क्षीका बारेमा खुलेर टिप्पणी गरेका छन्। आफ्नो लेखाइमा कसैको नाम नलिए पनि तत्कालीन शेरबहादुर देउबा सरकारका गृहमन्त्री विमलेन्द्र निधि र आइजिपी उपेन्द्र कान्त अर्यालको अवधि सकिएपछिको अन्यल तथा राजनीतिक खेलकुद बुझिने गरी घटनाक्रम लेखेका छन्। रेले नेपालको राजनीतिक प्रशासन संयन्त्र र संरचनामा भारतीय प्रभावको वर्चस्व रहेको र अतिशय माइक्रो म्यानेजमेन्ट हुने गरेको भन्दै चल्दै गरेको चर्चाको यो उदाहरणसहित प्रतिवाद गर्न चाहेका छन्। उनले दिएको उदाहरणमा नेपालमा प्रहरी महानिरीक्षक आइजिपीको नियुक्तिका बेला तत्कालीन गृहमन्त्री निधि स्वयंले राजदूत रेलाई फोन गरेर आइजिपी उम्मेदवारबारे राय मागेका रहेछन्। मैले वरिष्ठता र मेरिट आधारमा जुन उम्मेदवार अघि आउँछ त्यही छानिनु उपयुक्त होला भनेर सुझाएको थिए, पूर्व राजदूत रेले आफ्नो पुस्तकमा लेखेका छन्। संयोगले त्यतिबेला आइजिपी उम्मेदवार रहेका 4 जना वरिष्ठ प्रहरी अधिकृत नवराज सिलवाल, प्रकाश अर्याल, जयबहादुर चन्द र बमबहादुर भण्डारी आग्रहसहित लोइन्टी दर्शाउँदै राजदूत रेलाई भेट्न इन्डिया हाउस पुगेका रहेछन्। त्यतिबेला गृहमन्त्री निधिले चाहेका आइजिपी उम्मेदवार नवराज सिलवाल थिए र जो पछि प्रहरी सेवाबाट राजीनामा दिँदै एमाले प्रवेश गरेर सांसद समेत बनेका छन्। तर पार्टी सभापति एवं प्रधानमन्त्री देउबाले भने जयबहादुर चन्दलाई चाहेको र चन्द नै आइजिपी सिफारिसमा परेका थिए। तर यो विवादास्पद निर्णयपछि रिट परेपछि कार्य सम्पादन मूल्याङ्कनका आधारमा अदालतले अर्याललाई आइजिपी बनाउन सिफारिस गरेको थियो। 2013 अक्टोबरदेखि 2017 फेब्रुअरीसम्म काठमाडौँमा राजदूत रहेका रेको पुस्तकमा नेपाली नेताहरूले देखाउने र लुकाउने चरित्र बारेमा पनि टिप्पणी गरिएको छ।
रेका भनाइमा चीनसँग नजिक मानिएका माओवादी नेता नारायण काजी श्रेष्ठको निवासमा आफू 2 पटक लन्च मिटिङमा गएको तर नेता श्रेष्ठलाई इन्डिया हाउसमा बोलाउँदा आउन नचाहेको सन्दर्भ उल्लेख गरेका छन्। नेता श्रेष्ठले फेरि पछि 2072 को भूकम्पपछि आफ्नो चुनावी क्षेत्र गोर्खामा राहत सामग्री पठाइदिन राजदूत रेलाई अनुरोध गरेका रहेछन्। तर राहत सामग्री ह्यान्डओभर भएको कुनै औपचारिक समारोह गर्न चाहेनन्, सहयोग मात्रै लिए। त्यही क्रममा परराष्ट्र मन्त्री रहेका बेला श्रेष्ठले ल्याएको कूटनीतिक आचार संहिताको खासै तुक नरहेको भन्दै पूर्व राजदूत रेले संहिताको यो पद्धति लोकतान्त्रिक भन्दा एकाधिकारवादी रहेको धारणा राखेका छन्। उनले परराष्ट्र मन्त्री भइसकेका नेता स्वयं समेतले आफूसँग एक्लै भेट्न चाहनी गरेको जनाएका छन्। रेले पूर्व प्रधानमन्त्री ओलीलाई नेपाली राजनीतिका सबैभन्दा चतुर खेलाडी भनेका छन्। भारतसँग नेपालको महाकाली सन्धि भए ताक भारतका सबैभन्दा निकटतम मित्र ओली पछिल्ला समयमा राष्ट्रवादी ओहदाका कारण चिनिएको रेले उल्लेख गरेका छन्। कतिसम्म भने भारतसँग एक्लै लड्न भेट्न सक्ने राष्ट्रवादी छविकै कारण ओली आफ्नो उपचारका लागि पनि पछिल्ला वर्षमा दिल्ली नगएर बैङ्कक वा सिङ्गापुर गइरहेको धारणा उनले राखेका छन्। अफगानिस्तानमा शनिबार अज्ञात बन्दुकधारीले तालिबानमाथि हमला गरेका छन्। नङ्गहार प्रान्तमा भएको यस हमलामा 2 तालिबानी लडाकु र 2 जना नागरिक मारिएका छन् भने 100 घाइते भएका छन्। तालिबान सरकारले नियुक्त गरेका नहङ्गार प्रान्तका सांस्कृतिक अधिकारी मोहम्मद हनिफले शनिबार यस आक्रमणको जानकारी दिएका हुन्। घटनामा 100 जना घाइते भएको उनले बताएका छन्। यस हमलाको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन। यद्यपि इस्लामिक स्टेटले आक्रमण गरेको हुन सक्ने अनुमान लगाइएको छ। यो सङ्गठन अफगानिस्तानमा तालिबानको प्रतिद्वन्दी सङ्गठन हो। नङ्गहार प्रान्तमा यसको उपस्थिति बलियो रहेको छ। आइएसले यसअघि पनि तालिबान विरुद्ध धेरै पटक हमला गरिसकेको छ। 15 अगस्टमा तालिबानले अफगानिस्तानको राजधानी सहर काबुल कब्जा गरेको थियो। त्यसअघि नै उसले बाँकी इलाका आफ्नो कब्जा लिइसकेको थियो। काबुल कब्जा हुनासाथ राष्ट्रपति अशरफ घनी देश छाडेर कतार भागेका थिए। अगस्तको समाप्तिमा अमेरिकी सेनाले अफगानिस्तान छाडेपछि तालिबानले त्यहाँ आफ्नो नयाँ सरकार गठन गरेको थियो। लामो समयदेखि भारतीय सीमा नाकाबाट यात्रुवाहक सवारी साधन आवाज जावत रोकिएको थियो। सरकारले शुक्रबारबाट सीमा नाका सहज हुने पनि बताएको थियो। तर भारतीय एसएसबीको अवरोधका कारण सवारी साधन नेपाल आउन सकेका छैनन्। सीमामा तैनाथ भारतीय सीमा सुरक्षा बल एसएसबीलाई सीमा खोल्ने बारे भारत सरकारबाट कुनै निर्देशन वा परिपत्र नआएकाले सीमामा निजी सवारी आवागमन रोकिएको नेपाली सुरक्षा अधिकारीले सूचना पाएको जनाएका छन्। आइतबार बसेको मन्त्री परिषद बैठकले नेपाल भारत सीमानाका खोल्ने निर्णय गरेको थियो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले शुक्रबार आवागमन पहिलाकै अवस्थामा गर्ने भनी परिपत्र गरेपछि 18 महिनादेखि अवरुद्ध नाका खुल्ने पर्यटन व्यवसायीहरूले आश गरेका थिए। पश्चिम क्षेत्रको ठूलो नाका रहेको रूपन्देहीको बेलहिया र बाँकेको सीमा नाकामा अन्य सबै क्षेत्र खुले पनि सवारी साधन आवतजावत गर्न पाएका छैनन्। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलामले शुक्रबारबाट सीमानाका सहज हुने नेपाल पक्षबाट सबै तयारी भए पनि भारतीय पक्षबाट स्वीकृत नभएको बताएका छन्। विश्वमै पहिलो अर्थतन्त्र भएको मुलुक बन्ने दौडमा रहेको महाशक्ति राष्ट्र चीनले वस्तु आयात तथा निर्यात सम्बन्धी नयाँ आन्तरिक नीति अघि सारेको छ। अमेरिकासँग व्यापार युद्ध झेलिरहेको उसले युरोपका देशमा वस्तु निकासीको नयाँ आन्तरिक नीति बनाएको हो। वर्तमान 2 ध्रुवीय विश्व व्यवस्थामा अमेरिकासँग निकट रहेको युरोपियन बजारमा चिनिया सामान भने जति आपूर्ति नगरेर दबाब दिने रणनीतिका साथ चीनले यस्तो नीति अघि सारेको बताइन्छ। युरोपका बजारमा चिनिया सामानको अभाव बढाएर हाहाकार गराउने रणनीतिमा आधारित रहेको आन्तरिक नीति बनाइएको पश्चिमा सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसका लागि उत्पादनमूलक उद्योगका कामदारहरूलाई हप्तामा 4 दिन मात्र काम गर्ने नीति चीनले अख्तियार गरेको छ। यता क्यानाडाबाट आयात हुने गाई तथा सुँगुरको मासु, भटमास र कोइलाको आयात समेत घटाइएको छ। चीनले आयात घटाएपछि त्यहाँका उद्योगी व्यवसायीहरू सरकार विरुद्ध उत्रने र चीन विरोधी धारलाई कमजोर बनाउन सकिने चीनको बुझाइरहेको बताइन्छ। यसअघि चीनले सुँगुरको मासु आयातमा प्रतिबन्ध नै लगाएको थियो। क्यानाडासँग चीनको लामो समयदेखि तनावपूर्ण सम्बन्ध रहँदै आएको छ। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पास गराउनुपर्ने बताएका छन्। लमजुङको सदरमुकाम बेसी सहरमा आयोजित कार्यक्रममा बोल्दै भट्टराईले सो कुरा बताएका हुन्। एमसिसीमा राष्ट्रिय सहमति गरेर छिटो अनुमोदन गर्नुपर्ने बताउँदै उनले यस्ता विषयमा राष्ट्रिय दलहरू बीचमा समझदारी आवश्यक रहेको बताएका छन्। एमसिसीको विषय अलि पेचिलो रूपमा उठेको बताउँदै उनले भने यस्ता राष्ट्रिय मामिलाका विषयमा प्रमुख दलबीच समझदारी बनाएर नै अगाडि बढ्नुपर्छ।
यस्तै उनले 5 दलीय गठबन्धनको सरकारले निर्वाचन गराउँदै संविधान र राष्ट्रको रक्षाका लागि निर्माण भएको गठबन्धनमा कुनै विवाद नरहेको पनि बताएका छन्। नेपालसँग सिधा हवाई उडान गर्न बङ्गलादेशले चासो देखाएको छ। नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीले नेपाल र बङ्गलादेश बीच सिधा हवाई उडानमा चासो देखाएका हुन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छासँगको भेटमा उनले नेपालबाट 27 किलोमिटर टाढा रहेको बङ्गलादेश र नेपालबीच सिधा हवाई उडानको सम्भावना रहेको बताएका हुन्। उनले विराटनगर विमानस्थलबाट नेपाल बङ्गलादेश बीच हवाई उडानको सम्भावना रहेको बताएका हुन्। दुई देशबीच सिधा हवाई सुरु भएमा द्विपक्षीय व्यापार वृद्धि हुने समेत उनले जानकारी दिएका छन्।